हेलो एभ्रिवान। हिजो हामीले लाइटको बेसिक्स पढाएको थियौँ। मैले तिमीहरूलाई के भनेको थिएँ कि लाइटको केही बेसिक्स पढ अनि त्यसपछि के हुन्छ त इजी हुन्छ तिमीहरूलाई। सो आज आई होप कि तिमीहरूलाई लाइटको बेसिक्समा नर्मल के हो, इन्सिडेन्ट रे के हो, अनि त्यसपछि रिफ्लेक्टेड रे के हो, त्यसको जेनरली भन्ने हो भने लज अफ रिफ्लेक्सन के हो, त्यो सबै कुरा तिमीहरूलाई थाहा छ आज। त्यति भनेर म आशा गर्छु है। आशा मात्रै गर्न सक्छु, अरू के गर्न सक्छु होइन। तिमीहरूलाई जति भने नि पढ्नेवाला छैन होइन। ल नेक्स्ट हेर, आज हामीले हिजोभन्दा पहिले भिडियो जुन हामीले पढाएको थियौँ, हिजोवाला पहिले लेक्चर जुन थियो त्यसमा हामीले सायद आई थिङ्क आई ह्याड कम्प्लिटेड अप टु द क्यारेक्टरिस्टिक्स अफ image formed by a plane mirror, isn't it? The characteristics of the image formed by a plane mirror. त्यहाँसम्म हामीले गरेका थियौँ. So let me move a bit front from there. What is the next question? Short answer questions मा थियौँ हामी है. Orthopedics लेखेको छ है. Okay, I'll tell you some details. Orthopedics भनेको के हुन्छ? Write in brief about radiation of heat structure thermostat in plane. ल सो 65 नम्बरमा छौँ हामी। त्यसो भए द 65 नम्बर क्वेसन, सर्ट एन्सर क्वेसनको 65 नम्बर के छ? 65 मा टाइप्स अफ स्फेरिकल मिरर के हो त? टाइप्स अफ स्फेरिकल मिरर्स. सो स्फेरिकल मिरर्स आर नथिङ बट के त? एक नम्बर कन्केभ मिरर र कन्भेक्स मिरर. यसलाई स्फेरिकल मिरर किन भन्छ त? वाइ आर दे कल्ड एज स्फेरिकल मिरर? के यसको सेप स्फेरिकल हुन्छ? हामी हेर्दा त स्फेरिकल त लाग्दैन त्यस्तो. दे आर द पार्ट अफ अ स्फियर. जस्तै यो एउटा स्फियर हो भने होइन, यसको एउटा पार्टै न हो। मान यो छ एउटा तिम्रो के, यताको लिहाल्यो भने यो के छ? कन्भेक्स मिरर. र यताको लिहाल्यौँ भने यो के छ? कन्केभ मिरर हो कि होइन? सो एउटा स्फियरकै न पार्ट हो. द्याट्स वाइ दे आर द पार्ट अफ स्फेरिकल मिरर. त्यसैले टाइप अफ स्फेरिकल मिररमा हामी के लेख्न सक्छौँ? वी क्यान राइट कन्केभ एन्ड कन्भेक्स मिरर. ल अर्को के छ? वाट इज मिन्ट बाई डेन्सर मिडियम? ओके, डेन्सर मिडियम. डेन्सर मिडियम भनेको मैले अस्ति पनि भनेको थियो, द medium having more density is called as के त? डेन्सर मिडियम. यस्तो मिडियम जसको डेन्सिटी मोर छ. र मैले यसमा तिमीहरूलाई कम्पेयर गर्न पनि सिकाएको थिएँ. कम्पेयर कसरी गर्ने? बिट्विन टु मिडियम्स. कसको बढी हो त्यो डेन्सर र कसको कम हो त्यो के हो त? रेयरर. रेयररको पनि सोधियो भने लेखिहाल्ने अब तिमीहरू यहाँबाट होइन. द मिडियम ह्याभिङ लेस डेन्सिटी. इक्जाम्पल यदि दिन भन्यो भने यसको के लेख्न सक्छौ? ग्लास लेख्न सक्छौ, वाटर लेख्न सक्छौ होइन, यहाँ एयर लेख्न सक्छौ होइन. अब यहाँ यदि तिमीलाई हेर, मैले यो किन पटक पटक भन्छु कि दुईटाको कम्पेरिजनमा हामीले गर्ने. मान एयर र ग्लास छ भने कुन होला डेन्सर मिडियम त? पक्कै पनि ग्लास होला, किनभने एयरको डेन्सिटी कम हो, यो ग्यासियस हो, र ग्लास के हो? सलिड हो. हुन त ग्लास सुपर कुल्ड लिक्विड हो, तर जेनरली यदि बाहिरबाट हेर्छौ भने त त्यो सलिड हो नि त होइन हो. फेरि मेरो एकजना स्टुडेन्ट छ, कन्फ्युज भएको होला यहाँ. आई विल नट टेल द नेम, आफै बुझिहाल्छौ तिमी. सुपर कुल्ड लिक्विड स्टेट हो त्यसको होइन, यदि मोर एकदम एक्युरेटली भन्ने हो भने. तर त्यो हेर्नमा कस्तो लाग्छ? सलिड जस्तै लाग्छ नि. ल अर्को हेर त, वाटर र एयरको बिचमा यदि मैले गर्ने, वाटर के हो त? डेन्सर मिडियम, र एयर के हो? रेयरर मिडियम. तर मैले ग्लास र वाटरको बिचमा गरिदिएँ भने, ग्लास र वाटरकै बिचमा गरिदिएँ भने के हुन्छ? वाटर कम र ग्लास बढी डेन्सर हुन्छ. हो कि त? त्यसरी रिस्पेक्टिभको तरिकाले बुझ्ने. ठिक छ? यति लेख्दा मार्क त तिमीहरूलाई मिल्छ, तर बुझ्नको लागि दिमागमा यसरी बुझाइराख्ने दुईटाको त्यसमा है, एक अर्काको कम्पेरिजनमा. ठिक छ? विथ रिस्पेक्ट टु इच अदर. नेक्स्ट हेरौँ त, डिफरेन्सिएट बिट्विन इन्सिडेन्ट रे एन्ड रिफ्लेक्टेड रे. ओके ओके ओके. इन्सिडेन्ट हिजै पढाएको छौ तिमीहरूले. इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे. मोस्ट अफ यु क्यान राइट. आई थिङ्क हिजोको क्लास लिएपछि यु क्यान राइट इन्सिडेन्ट रे र रिफ्लेक्टेड रेको बिचको डिफरेन्स तिमीहरूले लेख्न सक्छौ जस्तो छ. बट अल्सो दिस इज माई ड्युटी, सो आई एम राइटिङ इट. के लेखिरहेको छु म? इन्सिडेन्ट रे. इन्सिडेन्ट रे भनेको के हो? क्लियर छ नि तिमीहरूको? ल इन्सिडेन्ट रे भन्दाखेरि
द रे कमिङ फ्रम द सोर्स अफ लाइट, दिस इज कॉल्ड एज के इंसिडेंट रे, है ना। द रे कमिंग आफ्टर के था हिटिंग अ हार्ड सरफेस और आफ्टर के रिफ्लेक्शन, दिस इज कॉल्ड एज के था रिफ्लेक्टेड रे। ल हिजै पढ़ाएको थिएँ यो कुरा इंसिडेंट रे। इट मेक्स एन एंगल of incidence with the normal, है ना। it makes an angle of incidence with the normal र it makes an angle of reflection with the normal। वैसा पनि भन्न सक्छौ कि the angle between the reflected ray and the normal is called as के angle of reflection, है ना। it is denoted by के, it is denoted by angle I, it is denoted by angle R, this is denoted by angle R, the angle of incidence र angle of reflection है। ल नेक्स्ट कुरा गरौँ। 67 नंबर भयो, 68 तिर लागौँ। के छ 68 मा क्वेश्चन भन त। 68 मा क्वेश्चन छ व्हाई इज कन्भेक्स द डाइभर्जिङ मिरर। हिजो पनि लेखाएको थिएँ सायद मैले अस्ति वाला क्लासमा। डाइभर्जिङ मिरर बिकज इट डाइभर्जेज और स्क्याटर्स द रेज अफ लाइट फ्रम द पोइंट अफ इन्सिडेन्स। ठिक छ, के हुन्छ जहाँ इन्सिडेन्स हुन्छ त्यहाँबाट अब रिफ्लेक्सन, आफ्टर रिफ्लेक्सन इट के त ले म लेखिदिन्छु 68 नंबर, बिकज इट स्कैटर्स और diverges the rays of light after reflection to different points, that's why it is called के त diverging mirror। two difference between concave and convex, धेरै चोटी भनेको छु concave र convex mirror। तिमीलाई त झन् मिरर मात्र छ, क्लास 10 मा जाऊ न तब लेन्स पढ्छौ तब तिमीलाई गाह्रो हुन्छ, त्यसैले यो सब कुरा बुझ है। कन्केभ डेफिनेसन लेख्देऊ, धेरैचोटि लेखाएको छु, डेफिनेसन लेख। फर्म्स कस्तो रियल इमेज, फर्म्स भर्चुअल इमेज, हुन्छ यति लेख्दा। ल नेक्स्ट हेर त व्हाट यो यता यो पिक्चर पनि भनिरहेछ व्हाई इज कन्भेक्स द डाइभर्जिङ मिरर। 68 मा भनेको डाइभर्जिङ मिरर किन भन्छ भन्दाखेरि एउटा पिक्चर बनाइदेऊ न, यस्तो बनाइदेऊ हैन, यसको के हो यो पोलिस्ड सर्फेस, तब न यो के भयो डाइभर्जिङ मिरर। यहाँबाट एउटा प्रिन्सिपल एक्सिस तान, यहाँबाट एउटा रे आइरहेछ, यो रे यहाँ ठेक्दा यहाँ माथि गइरहेछ र यो रे यहाँ आउँदा कहाँ आइरहेछ तल आइरहेछ। दिज एरो मार्क्स आर के त भेरी नेसेसरी, यसले के बताउँछ डाइरेक्सन के हो। ठिक छ ल, सो यो भयो तिम्रो त्यसको फिगर। अर्को के छ हामीसँग द एपेरेन्ट डेप्थ अफ द वाटर इन अ पन्ड एपियर्स लेस देन द रियल डेप्थ। व्हाई? ल एपेरेन्ट डेप्थ अफ वाटर इन अ पन्ड एपियर्स लेस देन द रियल डेप्थ। व्हाई? एकदम मजा लियो, हामी सधैँ हेर्छौँ यो कुरा र हेरेको बुझेको कुरा, खालि लेख्न नजानेको मात्रै हो तिमीहरूले सबैलाई थाहा छ। जब तिमीहरूले स्विमिङ पुल वा कुनै पोखरी बाटोबाट, अब स्विमिङ पुल त हाम्रोतिर अहिले त्यस्तो छैन, तर तिमीहरूले पोखरी त मजाले हेरेको छौ। जब पोखरी हेर्छौ नि त पोखरीमा पानी हेर्दा लाग्छ जमिन यतिकै देखिरहेको हुन्छ, अनि हामीलाई के लाग्छ कि यो पोखरी धेरै गहिरो छैन, तर एक्चुअली त्यो पोखरी धेरै गहिरो हुन्छ। त्यस्तो किन भएको होला? यसरी हेर्दा बाहिरबाट किन लाग्छ कि त्यो कम गहिरो छ र माथि नै छ जमिन?
किन लाग्छ होला त्यसो? यसको मेन कज हो रिफ्र्याक्सन अफ लाइट. आई एम नट टेलिङ रिफ्लेक्सन, आई एम टेलिङ रिफ्र्याक्सन. के त? रिफ्र्याक्सन. दिमागमा बसाऊ. रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन आर टू डिफरेन्ट टर्म्स. रिफ्र्याक्सनको डेफिनेसनमा मैले सर्ट एन्सर, जुन भेरी सर्ट एन्सर क्वेसन थियो त्यसमै मैले मल्टिपल चोइसमा पनि भनेको थिएँ कि रिफ्र्याक्सन भनेको के हो? रिफ्र्याक्सन सिम्पली मिन्स के त? द बेन्डिङ अफ लाइट एज इट पासेस फ्रम वान मिडियम टु अनदर अप्टिकल मिडियम. दिस इज कल्ड एज के त? रिफ्र्याक्सन. हैन? त रिफ्र्याक्सनको कारणले नि त्यस्तो देखिन्छ. त अब यसको अप्सन, यो एन्सर लेख्नुभन्दा पहिला, 17 नम्बरको एन्सर लेख्नुभन्दा पहिला लेट्स ह्याभ सम बेसिक. कहिले भुल्दैनौ तिमीहरू यदि यसरी पढ्यौ भने क्वेसनको एन्सर लेख्नुभन्दा पहिले त्यसको बेसिक्स बुझिहाल्ने. जस्तै हेर त, मान रिफ्र्याक्सनमा के हुन्छ? दुईटा मिडियम हुन्छ, हामीलाई थाहा छ. एकदम बेसिकबाट भनिरहेछु. हेर, रेयरर मिडियम र एउटा डेन्सर मिडियम. तब लाइट जुन ट्राभल गर्छ त्यो कि त रेयररबाट डेन्सर होला कि त डेन्सरबाट रेयरर होला. दुईवटा कुरा नहुन सक्छ. त रेयरर टु डेन्सर जान सक्छ हैन, कि त डेन्सर टु रेयरर जान सक्छ. यही दुईटा कन्डिसन हुन्छ. तब लले के भन्छ? रिफ्र्याक्सनको लले हेर ल, तीनवटा कोरियाला तिमीहरूले यहाँ यसरी दुईटा कोर्दा पनि भयो. ल, तेस्रोमा अहिले जानु पर्दैन, खालि यति बुझ. दुईटा तिमीहरूले कोर त. अब यो दुईटा प्लस प्लस मैले कोर्दैछु. के कोरिदिनु भएको छ? प्लस प्लस रेड क्रसको साइन होइन. रेड क्रसको साइन होइन, यो फिजिक्समा यसरी बुझ्ने है. एक्स एक्सिस र वाइ एक्सिस कोरेको छु मैले. अब मान यो माथिवाला के हो? रेयरर मिडियम र तलवाला के हो? डेन्सर मिडियम. ठिक छ. अब हेर, जब रेयरर मिडियमबाट लाइट आउँछ, यो के हो? इन्सिडेन्ट रे. यही न नर्मल हो. यो बिचवाला के हो? नर्मल हो. नर्मलसँग बनाएको एङ्गल, एङ्गल आई, एङ्गल आई होइन. यो इन्सिडेन्ट रे आयो. र अब यहाँबाट के हुन्छ? यो नर्मल छ होइन. फ्रम रेयरर टु जब डेन्सर ट्राभल गर्छ लाइटको रेले, त इट बेन्ड्स टुवार्ड्स नर्मल. कतातिर बेन्ड गर्छ? टुवार्ड्स नर्मल. ध्यान देऊ है. यो बिचवाला लाइन के हो? नर्मल. हिजै बताएको थिएँ नर्मल के हुन्छ होइन. इन्सिडेन्ट रे जब, यो रुल नै हो रिफ्र्याक्सनको, कि जब रेयरर मिडियमबाट डेन्सर मिडियममा न एयरबाट पानीमा छिरिरहेछ भने त्यो कन्डिसनमा के हुन्छ? यो नर्मलको टुवार्ड्स बेन्ड हुन्छ, नर्मलको तिर बेन्ड हुन्छ, यसरी बेन्ड हुन्छ. र यही अर्को कन्डिसनमा माथि मैले के बनाइदिएँ त? डेन्सर र यसलाई के बनाइदिएँ? रेयरर बनाइदिएँ भने. अब जब डेन्सरबाट लाइट आउँछ होइन, यसरी तेस्रो भयो होइन. ल, तेर्सो भयो. ल, यो एङ्गल आई हो. त अब के हुन्छ? हेर त, यो जब डेन्सरबाट रेयरर आइरहेछ त यो के हुन्छ? अवे फ्रम द नर्मल जान्छ. कहाँ जान्छ? नर्मलबाट अवे गइरहेछ. ठिक छ. यो दुईटा रुल नै बुझ्नुपर्ने हो तिमीले. ल नै हो यो. के हो? कि जब रेयरर टु डेन्सर ट्राभल गर्छ त टुवार्ड्स नर्मल आउँछ, र जब डेन्सर टु रेयरर ट्राभल गर्छ त के हुन्छ? अवे फ्रम द नर्मल. यहीमा तिम्रो क्वेसनको एन्सर लुकेको छ. यसैमा तिम्रो क्वेसनको एन्सर लुकेको छ. जब हेर, तिमीहरूले एउटा बेसिक कुरा बताउँछु. कुनै पनि कुरा जब हामी हेर्छौँ, त्यो कुरामा लाइट हुँदा मात्रै त्यसको पिक्चर बन्छ आँखामा, कि हाम्रो आँखामा लाइट हुँदा त्यो कुराको पिक्चर बन्छ? बेसिक्स हो यो, एकदम बेसिक्स हो. त्यो अब्जेक्टमाथि लाइट हुनु पर्यो. किनभने त्यो अब्जेक्टबाट जब लाइट रिफ्लेक्ट गर्छ नि, अनि मात्रै हाम्रो आँखामा इमेज बन्छ त्यसको. यो बेसिक दिमागमा बसाऊ. अब हेर, 1 मिनटमा खत्म हुन्छ एन्सर. अब हेर त, तिमी कहाँ छौ? एयरमा. तल तिमी हेरी कहाँ रहेछौ? डेन्सर मिडियम भनेको पानी. एयर र पानी दुईटा हेरेर, पोखरीमा पानी हेरिरहेछौ भने के हो? रेयरर मिडियममा तिम्रो आँखा छ र डेन्सर मिडियममा के छ? पानी छ. तब पानीको फोटो, पानीको तलवाला जुन फोटो छ त्यहाँबाट लाइट रिफ्लेक्ट भएर आउँदा पो तिमीले हेर्न सक्छौ. त अब जब लाइट रिफ्लेक्ट भइरहेछ त लाइट कहाँबाट आइरहेछ? डेन्सर मिडियम, पानीको तलबाट, टु रेयरर मिडियम, कहाँ? आँखा. भनेको यो कहाँ जान्छ? अवे फ्रम द नर्मल. कहाँ जान्छ? अवे फ्रम द नर्मल. त हेर त, अवे फ्रम द नर्मल जान्छ त यो डेप्थ र यो डेप्थ, कुन डेप्थ बढी छ? यो डेप्थ बढी छ नि, यसलाई भन्छौँ हामी रियल डेप्थ. यो एक्चुअल डेप्थ हो होइन. र यो के हो? जुन हाम्रो आँखाले पढिरहेछ त्यो के हो त? अवे फ्रम द नर्मलबाट आइरहेछ. द्याट्स वाइ यो के हो त? अपेरेन्ट डेप्थ, जुन एपियर हुन्छ. डेप्थ जति छ त्यति नै छ,
तर के भइरहेछ त्यो डेन्सर मिडियमबाट लाइट रेयरर मिडियममा आएको कारणले के भइरहेछ त बेन्ड भइदिरहेछ र हल्का माथितिर हामीलाई देखाइरहेछ। त्यसैले हामीले के लाग्छ कि धेरै गहिरो छैन, त्यो माथि नै छ। माछाको केसमा पनि त्यही हुन्छ। तिमी के हेर्छौ, पोखरीमा माछा चलिरहेछ, तिमी एकदम मजाले हेर्छौ कि यहाँ चलिरहेछ, तर तिमी जब हात त्यहाँ दिन्छौ नि तिमी माछा समात्न सक्दैनौ। माछा तिमीहरूभन्दा बढी होसियार छ, भागिहाल्छ, त्यो बेग्लै कुरा हो। तर फिजिक्सको लमा बताइरहेको छु किन समात्न सक्दैनौ, किनभने फेरि त्यो माछा पानीको तल छ, त्यहाँबाट आइरहेछ भने माछा के लाग्छ हामीलाई माथि छ, तर त्यो माछा के हुन्छ एक्चुअली तल हुन्छ। त्यो किन भएको, ड्यु टु रिफ्र्याक्सन अफ लाइट। लाइट रिफ्र्याक्ट हुनुको कारणले त्यो माथितिर उभिएको जस्तो देखिन्छ, माथितिर उछलेको जस्तो देखिन्छ। बुझ्नुभयो? अब एन्सर लेख्न सक्नुहुन्छ? के छ यो रियल डेप्थ र एपेरेन्ट डेप्थ बुझ्यो। रियल डेप्थ भनेको द एक्चुअल डेप्थ र एपेरेन्ट डेप्थ भनेको द भर्चुअल डेप्थ दैट एपियर्स टु आवर आइज, हैन, कज्ड ड्यु टु के त रिफ्र्याक्सन अफ लाइट। रियल त अब जहाँ पनि रियल नै हुन्छ, तर यो एपेरेन्ट डेप्थ भनेको रिफ्र्याक्सन अफ लाइटको कारण एउटा अप्टिकल इल्युजन टाइपको हो है। ल अब यो क्वेसनको एन्सर कति नम्बर क्वेसन थियो, ल म फेरि क्वेसन नम्बरमा बडा बोल्छु रे। डेन्सर मिडियम 70 नंबर। Because of the refraction of light, when light travels from denser to rarer medium, it bends away from the normal, and what we see is the apparent depth of the pond and not the real depth। कुरा बुझ्यो? यति कुरा तिमीहरूले यसमा बुझ्नुपर्ने। अब हेर त 70 नम्बर, यो सेम कुरा हुन्छ त्यसमा। तिमीले यसको यदि माछा छैन, पोखरी जानु छैन भने घरमा मजाले गर्न सक्छौ। एउटा के ल्याऊ त, टबमा पानी ल्याऊ र त्यसमा पेन्सिल अलिकति ठुलोवाला पेन्सिलले के गर, हाफ मात्रै बेन्ड गर। त जुन माथिवाला छ, पानीको भित्र जति पार्ट छ पेन्सिलको, त्यो तिमीले के गर्छौ, जब हेर्छौ नि त्यसमा, त त्यो तिमीलाई हल्का माथितिर आएको जस्तो देखिन्छ। जुन नर्मल छ त्योभन्दा माथितिर आएको जस्तो देखिन्छ। गरेर हेर्नु है, यु क्यान डु इट। अर्को हेर 71 नम्बरको क्वेसन। 71 नम्बरको क्वेसन के हो, व्हाट इज रियल इमेज, राइट इट्स टू क्यारेक्टरिस्टिक्स। रियल इमेजको दुईटा क्यारेक्टरिस्टिक्स के हुन सक्छ, हे तेरी, द इमेज व्हिच क्यान बी obtained on a screen is called real image, हैन। और यसको अर्को के पनि लेख्न सक्छौ, द इमेज फर्मड बाय द एक्चुअल मीटिङ अफ रेज आफ्टर रिफ्लेक्सन is called as रियल इमेज। टिचरहरूले यो पढाइदिनुहुन्छ, यो पढाउनुहुन्न तिमीहरूले। यसको बारेमा टिचरहरूले जेनरली बताउनु, तिमीहरूको टिचरले बताउनुहुन्छ कि बताउनुहुन्न? यो एक्चुअल मिटिङवाला जुन कुरा छ, साइन्टिफिक फिजिक्सको जुन यदि कुरा गर्छौ भने एक्चुअली यो हो मेन रिजन। यो मेन रिजन होइन, यो त एउटा कहानी जस्तो भइहाल्यो, होइन, एउटा एक्सप्लेनेटरी सेन्टेन्स जस्तो भइहाल्यो। एक्चुअल रिजनेबल सेन्टेन्स भनेको यो हो, ठिक छ, दुवै याद राख। अर्को यसमा के भन्छ, क्यारेक्टरिस्टिक्स त भनेको इट इज फर्मड बाई के त कन्केभ मिरर, हैन। मोस्टली के हुन्छ, यो रियल इमेज रिड्युस्ड साइजको हुन्छ, हैन, र सबभन्दा मेन के त इन्भर्टेड हुन्छ। के हुन्छ, इन्भर्टेड हुन्छ। अब रियल इमेज ठुलो पनि हुन सक्छ, रिड्युस लेखिदिएको छु है तेरी, इनलार्ज टाइपको हुन्छ मोस्टली। त यो एउटा मेन क्राइटेरिया त भन्, तर यो कन्केभ मिररले र इन्भर्टेड इमेज जहिले पनि, रियल जहिले पनि कस्तो हुन्छ, इन्भर्टेड हुन्छ, एउटा मेन क्राइटेरिया हो। यो दुईटा तिमीले याद राख है। 71 नम्बर भयो। 72 नम्बर,
72 नंबर 72 air is called rarer and glass is called denser medium. तो ये क्वेश्चन आइहाल्यो because density of air in comparison to glass is relatively less, so it is कहता rarer medium and glass is a denser medium. Next question के छ what is frequency, write down its SI unit. Okay, 73 number the number of complete oscillations. अब ऐसा लिखा the number of oscillations completed in 1 second is called as frequency, हैन. अर्को के लेखा त फ्रिक्वेन्सी को एसआई युनिट भनिरहेछ हर्ट जो लेख्दै यो पनि लेख्छौ भने लेखिहाल तिमीहरु. सधैं त म भन्छु नि तिमीहरु सुन्छौ नि मेरो कुरा ल. 74 नम्बर के हो why is echo fainter than the normal sound. Okay, shall I tell you something about echo and reverberation first rather than directly coming to the answer of this question? If I'll tell you something, I'll explain a little bit about echo and reverberation, then I think it will be more easy for you to understand and then you can yourself write the answers, हैन. त्यो अलिकता राम्रो तरिका हो. त ल म इको र रिभर्बरेसन को बारेमा केही कुरा तिमीहरुलाई भनिदिन्छु. सुन, एप्लिकेशन्स अफ रिफ्लेक्सन अफ साउन्ड रिफ्लेक्ट हुन्छ त्यो सबैलाई थाहा छ र मेन दुईटा जुन एप्लिकेसन हो रिफ्लेक्सन अफ साउन्ड को त्यो के हो त इको र रिभर्बरेसन. के छ इको र रिभर्बरेसन. इको भनेको के हो द कन्टिन्युअस के त जस्तै तिम्रो साउन्ड अब के भइराछ रिपिट भइराछ द कन्टिन्युअस रेपिटिसन अफ साउन्ड इज कॉल्ड एज के त इको. कन्टिन्युअस रेपिटिसन अफ साउन्ड कॉज्ड बाइ के त रिफ्लेक्सन अफ साउन्ड इज कॉल्ड एज के त इको. अब इको भयो हैन. अर्को भनेको के छ त हामीसँग इको को बारेमा पहिले भन्छु. इको भनेको कन्टिन्युअस रेपिटिसन अफ साउन्ड हो कज ड्यू टु इट्स रिफ्लेक्सन. कहाँ हुन्छ मोस्टली हिल्स को साइडमा हुन्छ. कहाँ हुन्छ हिल्स को साइडमा. अब र इको हुनको लागि के चाहियो त मिनिमम डिस्टेन्स कति हुनु पर्यो 17 मिटर हुनु पर्यो अब्जेक्ट र साउन्ड को सोर्स को बीचमा. रिफ्लेक्टर र के हुन्छ साउन्ड को सोर्स. मान यहाँबाट तिमी बोलिरहेछौ, मान यो के हो त एउटा साउन्ड को सोर्स हो भने जहाँबाट रिफ्लेक्ट हुन्छ नि साउन्ड यसको बीचमा मिनिमम डिस्टेन्स कति हुनु पर्यो 70 मिटर हुनु पर्यो. मिनिमम डिस्टेन्स कति हुनु पर्यो 70 मिटर हुनु पर्यो. ठीक छ. त्यसभन्दा बढी हुँदा पनि ठीक छ हैन. मिनिमम डिस्टेन्स किन 17 मिटर हुनु पर्यो हैन, किनभने साउन्ड को जुन स्पीड छ नि त्यसमा जब तिमी v इक्वल्स टु f इन्टु ल्याम्डा जब हाल्छौ v इक्वल्स टु f इन्टु ल्याम्डा तिमीले यहाँबाट निकाल्न पनि सक्छौ कि v इक्वल्स टु f इन्टु ल्याम्डा जब तिमीले हाल्छौ नि त त्यहाँबाट तिमीलाई के निस्किन्छ र त मिनिमम टाइम यसको निस्किन्छ. मिनिमम टाइम भनेको दुईटा साउन्ड को बीचको मिनिमम टाइम हुनु पर्यो तिम्रो यहाँबाट यहाँ गएर यहाँ आउने बीचको मिनिमम जुन टाइम छ त्यो कति हुनु पर्यो 0.1 सेकेन्ड. यो पनि अर्को क्राइटेरिया हो इको को. त v इक्वल्स टु f इन्टु ल्याम्डामा यदि तिमीले यो हाल्छौ भने तिमीले कति लगाउँछौ र त d इक्वल्स टु के हुन्छ v बाइ t भेलोसिटी बाइ टाइम टेकन हैन. ए सरी v इक्वल्स टु d बाइ t हुन्छ नि. त भन्दाखेरि अब यहाँबाट यदि मैले d निकाले भने कति हुन्छ v इन्टु t र मैले अस्ति पनि भनेको थिएँ d यो केसमा कति भइहाल्छ हेर त एकचोटि साउन्ड गयो यो d र एकचोटि साउन्ड आयो भनेको t भनेको टोटल d कति भइहाल्छ हामीसँग 2d. सो d इक्वल्स टु 2d यहाँ हुन्छ. ठीक छ. तब हेर त d इक्वल्स टु v इन्टु t छ त 2d इक्वल्स टु v इन्टु t लेख्न मिल्यो कि मिलेन. 2d इक्वल्स टु v इन्टु t. भेलोसिटी अफ साउन्ड इन एयर कति छ 332 इन्टु टाइम हामीसँग कति छ 0.1 यहाँ दिइरहेछ. क्याल्कुलेट गर अराउन्ड 17 तिमीहरूलाई आउँछ. अराउन्ड 17 यसको कति आउँछ त तिमीहरूलाई डिस्टेन्स आउँछ. त्यसैले तिमीहरूले d को भ्यालु जब निकाल्छौ त अराउन्ड 17 भनेको मिनिमम डिस्टेन्स कति हुनु पर्यो 17. त्यो भन्दा बढी नै चाहिन्छ. मिनिमम त्यति पुग्नु नै पर्यो. ठीक छ. सो दिस इज द केस अफ के त इको. अर्को कुरा अब हामीले के गरौँ त रिभर्बरेसन. अब रिभर्बरेसन भनेको जस्तै इको होइन हेलो हेलो हेलो
हेलो हेलो भनेको एउटा साउन्ड सुन्यो फेरि अर्को सुन्यो त्यसको बिचमा टाइम ग्याप कति हुनु पर्यो 0.1 सेकेन्ड मिनिमम हुनु पर्यो हैन। अब त्यस्तै रिभर्बिरेसनमा के हुन्छ त्यो टाइम ग्याप अझै कम भइहाल्छ जसको कारणले हेलो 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 सुन्दैनौँ हामी के सुन्छौँ डाइरेक्ट हेलो भनेको साउन्ड के भइहाल्छ मिक्स भइहाल्छ भनेको द prolongation of sound है ना the continuous prolongation of sound caused by the reflection of sound is called as क्या था reverberation और ऐसे लिखा the reverberation is the prolongation or persistence of sound caused due to the continuous reflections of क्या था sound इज कॉल्ड एज के था रिभर्बिरेसन। यहाँ साउन्ड यहाँ के थियो त मिनिमम डिस्टेंस 17 मिटर थियो त्यहाँ मैक्सिमम डिस्टेंस 17 मिटर हुन्छ त्यसैले रिभर्बिरेसन तिमी कुनै हिलको अगाडिमा गएर बोल्यो भने रिभर्बिरेसन हुँदैन त्यहाँ के हुन्छ इको हुन्छ र तिमी जब कुनै न्यूली बिल्ड रूम वा अलिकता ठुलो के छ त अडिटोरियम हल्सहरू छ भने त्यसमा गएर यदि तिमीले बोल्यो भने त्यहाँ रिभर्बिरेसन हुन्छ ठीक छ। सो दुवै कन्डिसन र त्यो पनि तिमीहरूले बुझ्यौ। टाइम ग्याप कति हुनु पर्यो रिभर्बिरेसनको लागि त टाइम ग्याप रिभर्बिरेसनमा 0.05 सेकेन्ड हुन्छ त्यसको कारण दुईटा डिफरेन्ट साउन्ड अब बिचमा अलिकता टाइम रहन्थ्यो तब नि हामी के गर्थ्यौँ दुईचोटि सुन्थ्यौँ टाइमै धेरै कम छ त्यसले हामी के हुन्छ हेलो पुरै के हुन्छ त रिभर्ब भइदिन्छ ठीक छ। यति कुरा बुझाएँ मैले र यो कुरा यदि तिमीहरूलाई क्लियर हुन्छ भने अब आउने क्वेसन्सहरू पनि तिमीहरूले मजाले कुनै पनि क्वेसन सोध्यो भने यसबाट तिमीहरूले गर्न सक्छौ जस्तो मलाई लाग्छ ल। राइट डाउन इट्स एसआई युनिट व्हाई इज इको फेन्टर देन नर्मल साउन्ड ल यो 74 नम्बरको क्वेसनले सोधिरहेछ व्हाई इज इको फेन्टर देन नर्मल साउन्ड। इको नर्मल साउन्ड जुन बोल्ने साउन्ड छ त्यो भन्दा तिमीले जति साउन्ड प्रोड्युस गरेको थियौ त्यो भन्दा कम साउन्डमा इको सुनिन्छ किन भनेर त जब साउन्ड ट्राभल गर्छ यहाँबाट त केही न केही साउन्ड जब यसबाट रिफ्लेक्ट भएर वापस आउँछ त केही न केही साउन्ड के हुन्छ यहाँ एब्जर्ब हुन्छ कि हुँदैन एब्जर्ब हुन्छ कि हुँदैन साउन्ड अफकोर्स एब्जर्ब हुन्छ र एब्जर्ब भयो भने के हुन्छ इन्टेन्सिटी कम हुन्छ कि हुँदैन त अफकोर्स तिमीलाई इन्टेन्सिटी जब कम भयो त लाउडनेस के भइहाल्छ कम भइहाल्छ हो कि त्यो कुरा तिमीले बुझ्नु पर्ने। हेर व्हाई इज इको फेन्टर देन द नर्मल साउन्ड बिकज आफ्टर रिफ्लेक्सन some amount of sound is absorbed some amount of sound is के त absorbed ल by the reflector भनेर लेख्न सक्छु ल। अर्को के छ 75 नम्बरमा न्युमेरिकल्स छ एउटा 75 नम्बरमा के न्युमेरिकल छ वेभलेन्थ दिएछ तिमीहरूलाई 0.022 मिटर ठीक छ र फ्रिक्वेन्सी दिइहालेछ तिमीहरूलाई 15 किलो हर्ट्ज ठीक छ र अर्को भेलोसिटी इज इक्वल्स टु वाट त भेलोसिटी इज इक्वल्स टु हामीलाई थाहा छ एफ इन्टु यो वी नो द्याट सो द्याट तिमीहरू लेखिहाल। फ्रिक्वेन्सी कति छ 15 किलो हर्ट्ज ल यसलाई पहिले एसआई युनिटमा लगाउँदा किलो हर्ट्जबाट हामी त मल्टिप्लाई गर्न मिल्दैन एसआई युनिटमा लानु पर्यो त 15 इन्टु 1000 भनेको 15000 सो 15000 इन्टु 0.022 द्याट विल गिभ यु समहाउ हेर त 330-32 को रेन्जमा आउनु पर्ने है कतिको रेन्जमा आइरहेछ तिमीहरूले हेरेर मलाई भन्नु त क्याल्कुलेट गरेर 330 आउँछ मिटर पर सेकेन्ड। सो दिस इज योर के त नर्मल कहानी यसको एन्सर पनि ल यो पनि बुझ्यौँ हामीले 75 नम्बर बुझ्यौँ अब 76 नम्बर बुझौँ त के छ 76 नम्बर ल 76 सो 76 मा वेभलेन्थ सोधिरहेछ व्हाट इज वेभलेन्थ राइट डाउन इट्स फर्मुला एन्ड युनिट। वेभलेन्थ भनेको मैले अस्ति पनि सिकाएको थिएँ कति हो यो 76 नम्बर हैन यसरी एउटा फिगर बनाएको थिएँ नि मैले हैन यसरी फिगर बनाए यसलाई के क्रेस्ट बनाएको थिएँ यसलाई ट्रफ बनाएको थिएँ हैन यो फेरि क्रेस्ट भयो यो फेरि ट्रफ भयो दुईटा क्रेस्टको बीचको डिस्टेन्सलाई त वेभलेन्थ भनेको थियो त के लेख्छौ द डिस्टेन्स बिट्विन टु कन्सेक्युटिभ क्रेस्ट और ट्रफ इज कल्ड वेभलेन्थ। यो लेख्दा केही गाह्रो छैन नि केही गाह्रो मैले केही ठुलो अपराध त गरेको छैन यो लेखेर एकदम इजी छ ल। अर्को के छ राइट डाउन इट्स फर्मुला एन्ड युनिट ल
वेभलेन्थको फर्मुला के लेख्छौ अब v इक्वल्स टु हामीसँग f इन्टु ल्याम्डा छ भन्दाखेरि v बाई f लेख्यो भने के हुन्छ ल्याम्डा भइहाल्यो नि त ल्याम्डा इक्वल्स टु v बाई f हैन यति कुरा त मजाले लेख्न सक्छौ तिमीहरू अर्को के भन्छ युनिट युनिट भनेको त हर्ट मिटर हो युनिट निकाल्न आउँछ कि आउँदैन भेलोसिटी भेलोसिटी भनेको मिटर पर सेकेन्ड हैन मिटर पर सेकेन्ड 1/सेकेन्ड ल गर यसलाई के हुन्छ सेकेन्ड सेकेन्ड कटिहाल्छ बाँकी के रहिहाल्छ यम हो कि त मिटर हुन्छ वेभलेन्थ ल अर्को हेर त रिलेसन बिट्विन किलो हर्ट्ज एन्ड मेगा हर्ट्ज ल रिलेसन बिट्विन किलो हर्ट्ज एन्ड मेगा हर्ट्ज यस्तो कुराहरू हेर्दै मलाई लाग्छ तिमीहरूलाई डर भइहाल्छ हैन के लेख्ने होला रिलेसन बिट्विन किलो एन्ड मेगा हर्ट्ज हेर त 77 नंबर हो 1 किलो हर्ट्ज भन्दाखेरि मैले के भनेको थिएँ 1000 हर्ट्ज र 1 मेगा हर्ट्ज भनेको 1 2 3 4 5 6 ठीक छ हर्ट्ज हैन भनेको 1 किलो हर्ट्ज भनेको 1000 हर्ट्ज हो र 1 मेगा हर्ट्ज भनेको 1 मा अगाडि 6 वटा जिरो हाल्देऊ त्यति के हो त हर्ट्ज हो यो जनरल हर्ट्ज मा कन्भर्सन अब तिमीलाई सोधिरहेछ 1 किलो हर्ट्ज मा कति मेगा हर्ट्ज होला त अब यसलाई तिमी के गर्दौ त 1 3 बाइ 1 2 3 4 5 6 ले गर्दौ तिमीलाई कति आउँछ 0 पॉइंट यहाँ गएर तिमीहरूले 6 वटा छ भने 3 वटा त कटिहाल्यो हैन 3 वटा कटिहाल्यो 1 2 3 भनेको 0.001 आयो यति के हुन्छ 1 मेगा हर्ट्ज इक्वल्स टु 0.001 मेगा हर्ट्ज यति आन्सर आउँछ तिमीहरूले यसमा केही दिक्कत छ छैन माथि 1 बाइ यति गरे भने तिमीलाई म्याथमा सिम्पल फ्र्याक्सन वालामा गरिहाल्छौ तिमीहरूले ल अर्को नेक्स्ट हामीसँग क्वेशन के छ सेम क्वेशन स्टिक हाफ इमर्स्ड इन वाटर एपियर्स बेन्ट मैले पेन्सिल बनाएको थिएँ यहाँ स्टिक बनाएको छ त्यही कुरा त्यही सेम कुरा लेख्ने बिकज अफ के त refraction of light when the light travels from the denser medium that is water to our eyes which is in rarer medium the light bends away from the normal and as a result the part of the stick that is bent inside the water appears a little bit upper than the के त it actually is ठीक छ मजाले लेख्दा हुन्छ तिमीहरूलाई यसको फिगर सिगर पनि भन्यो भने बुकमा दिएछ बनाइहाल है कुनै ठुलो कुरा हैन त्यो ल यो कति नम्बर थियो 79 नम्बर थियो हैन ल 79 नम्बर अब 80 नम्बर को क्वेशन 79 80 हाउ डज एयर ब्लो अलोंग विथ फिगर मैले सुरु दिन नै भनेको थिएँ एयर कसरी ब्लो हुन्छ हेर एयर ब्लोज ड्यू टू के त डिफरेंस इन प्रेशर यो अब 80 नंबर देखि सायद तिमीहरुको लङ आन्सर क्वेशन हो है अब लङ आन्सर क्वेशन है 80 नंबर मा एयर ब्लो कसरी हुन्छ एयर ब्लोज फ्रम द pressure of higher region to lower region ऐसा लेखन अलिकता उल्टो भयो air blows from the pressure of किन म प्रेशर गरिरहेको छु from the region of higher pressure to lower pressure due to के त difference in the pressure है ना due to difference in the pressure यो मेजर रीजन मैले लेख दिए अब यसमा कहानी पुरै म लेख्दिन म मुखले भन्छु सुन अनि लेख त्यति हात चलाउने मेरो पनि मन हुँदैन क्या सुन के हुन्छ एउटा हायर प्रेसर एउटा लोअर प्रेसर जब के हुन्छ मान डायग्राम पनि बनिरहेछ त एउटा हेर यो सी हो हैन दिस इज सी र यो के हो त ल्यान्ड हो दिस इज ल्यान्ड हैन अब सन को लाइट के हुन्छ सन को लाइट जब सी मा पर्छ हैन र ल्यान्ड मा पर्छ अब हामीलाई के एउटा कुरा थाहा हुनु पर्यो कि वाटर को स्पेसिफिक हिट क्यापासिटी बढी हो र सैंड जुन ल्यान्ड मा जुन सैंड वा मड हुन्छ त्यसको हिट स्पेसिफिक हिट क्यापासिटी धेरै के हुन्छ
कम हुन्छ। त्यसैको लागि यसको अर्थ के भयो कि वाटरलाई हिट गर्न बढी हिट चाहिन्छ, ठिक छ। र स्यान्ड वा जुन मड छ त्यसलाई हिट त्यो तुरुन्तै हिट भइहाल्छ, वाटर भन्दा पहिले स्यान्ड के भइहाल्छ, हिट भइहाल्छ। यसको मतलब त्यही भयो स्पेसिफिक हिट क्यापेसिटीवाला जुन कुरा मैले भने। तपाईँहरू त सनबाट जब लाइट आउँछ नि त यसमा के हुन्छ, हिट धेरै भइहाल्छ, छिट्टै यो हिट के हुन्छ, धेरै हुन्छ। र यहाँ हिट छिट्टै धेरै हुँदैन, टाइम लाग्छ। त अब के हुन्छ, यहाँ भएको जति पनि अब के छ वाटर छ, मतलब जति एयरमा यहाँ वाटर छ त्यो सबै हिट भएर के हुन थाल्छ, तब यो वाटर जब जति बेला हिट हुन्छ त हामीलाई के थाहा छ कि मोलिक्युल्स के हुन्छ, फार एक्रस भाग्छ। र फार एक्रस भाग्यो भने यसलाई समातेर राख्ने कोही छैन, यो दूर दूर भागिरहेछ, त के हुन्छ, यो माथितिर भाग्छ। र यतातिर अहिले के भएको छ, पुरै हिट भएको छैन, त एज अ रिजल्ट यतातिर के हुन्छ त, यो लोअर प्रेसरमा, यो हायर प्रेसरमा, दिस इज इन द लोअर प्रेसर रिजन, होइन। अब हेर त हायर प्रेसर रिजनमा यता यो लोअर है, माथि भाग्यो भनेको यसको प्रेसर त कम छ, यतातिर यसको प्रेसर के छ, हाई, त्यसैले यो तल छ। यसको प्रेसर बिचमा एकदम कम छ, त्यसैले के भइरहेछ, टाढा टाढा भागिरहेछ। जस्तै यहाँ अहिले सम्झाउँछु, प्रेसर दिएँ मैले दुवै साइडबाट, प्रेसर भनेको मेरो हात एकदम टाइटली फर्मली हेल्ड छ, तर दुवैको बिचमा प्रेसर छैन भनेको दुवै टाढा टाढा भाग्छ, हो कि न, हो त्यो भन्न खोजेँ। भनेको मोलिक्युल्सहरू भाग्छ र यो लोअर प्रेसरमा हुन्छ र यो हायर प्रेसरमा। एज अ रिजल्ट के हुन्छ, यहाँबाट अब के हुन्छ, यो हायर प्रेसरबाट यो लोअर प्रेसर, यहाँको त सबै माथि भागिहाल्यो, त यहाँ अब तल को आउँछ, यो विन्ड आएर हायर प्रेसरबाट लोअर प्रेसरमा के हुन्छ, विन्डको डिस्प्लेसमेन्ट हुन्छ र एज अ रिजल्ट एयर के हुन्छ त, लो हुन्छ। कहाँ, यहाँबाट यहाँ, सीबाट कहाँ हुन्छ त, ल्यान्डमा, जसलाई सी ब्रिज भनेको थियो, हो, ठिक छ। यो कुरा पनि तिमीहरूले बुझ है। नेक्स्ट कुरा हेर, हाउ डज एयर ब्लो, फिगर त्यो बनाइहाल्छौ। अब गिभ रिजन्स, वी फिल कोल्ड इन समर एन्ड वार्म इन विन्टर इन अ हाउस मेड अप अफ मड अर सोइल। राम्रो क्वेसन छ, धेरै राम्रो क्वेसन छ। मैले पहिले यो क्वेसन सायद बुकहरूमा हेरेको छैन, यो इन्ट्रेस्टिङ क्वेसन छ, बुझ्नु पर्यो तिमीहरूले यो कुरा। र बनाइहाल्छौँ हामी सिमेन्टको घर। सिमेन्टको घरमा हेर्ने गर्मीमा के हुन्छ, धेरै गर्मी लाग्छ, र चिसोमा के हुन्छ, एकदम चिसो लाग्छ। किन होला त्यस्तो? वा टाइल्सवाला जुन रुम्सहरू हुन्छ त्यसमा के हुन्छ, त्यो त कम्पेरेटिभली टाइल्सको कुरा गऱ्यो भने त्यो त गर्मीमा पनि हल्का शीतल जस्तो हुन्छ। तर सिमेन्टको कुरा म गइरहेको छु, सिमेन्टवाला यदि घर छ भने त्यसमा के हुन्छ, गर्मीमा एकदमै धेरै गर्मी लाग्छ, होइन। त्यो पङ्खा माथि लगाएको हुन्छ, त्यहाँबाट पनि हावा आउँदा गरम हावा जस्तो आउँछ, होइन। र चिसोमा एकदम चिसो भइहाल्छ। किन होला त्यस्तो? सुन, हाम्रो जुन मडवाला घर, जुन पहिले गाउँघरमा माटोको घर बनाउँथ्यो, पहिले पनि धेरै साइन्टिफिक युग थियो कि बुझ्न नसकेको मात्रै हो हामीले, र उहाँहरूले बुझाउन नसकेको मात्रै हो, नत्र धेरै साइन्टिफिक युग थियो पहिलेको। अब हेर, मडको घर बनाउँथ्यो मान्छे, माटोको घरमा बस्थ्यो, हेर्दा हेत कस्तो लो स्ट्यान्डर्ड हो, तर त्यो धेरै राम्रो हो। किनभने मड एउटा के हो त, ब्याड कन्डक्टर अफ हिट हो। एउटा क्वेसन त त्यो पनि। त्यसको अर्को स्पेसिफिक हिट क्यापेसिटी पनि के छ, धेरै लो छ। जति छिटो तातो हुन्छ त्यति नै छिटो के भइहाल्छ, त्यो तिम्रो के भइहाल्छ, कुल पनि भइहाल्छ। तब यसरी हेर्दा त्यो एउटा ब्याड कन्डक्टर अफ हिट हो भने त्यसरी के हुन्छ, इन कोल्ड इनसाइड टेम्परेचर के हुन्छ त, आउटसाइड टेम्परेचर के हुन्छ। जस्तै कोल्डमा हामी के भन्छौँ, चिसोको महिनामा मम्मीले के भन्नुहुन्छ, ए बाहिर नजा, धेरै के छ त, चिसो छ, नजा, बाहिर जान्छस् त के हुन्छ, चिसो लाग्छ भन्दाखेरि यो कतिको हो, 81 को 1 नम्बर है, 81 को ए नम्बर। इन कोल्ड आउटसाइड इज के त, कोल्डर, इनसाइड के हुन्छ, हटर, हैन। त अब यो मान यो इनसाइड हो र यो आउटसाइड हो, र यो बिचमा यो माटोको लेयर छ। माटो के छ, ब्याड कन्डक्टर अफ हिट, भनेको यसले हिटलाई कन्डक्ट गर्दैन राम्ररी। भन्दाखेरि एज अ रिजल्ट के हुन्छ, बाहिरमा जुन कोल्ड छ त्यो भित्र आउन सक्दैन, र भित्र जुन हिट छ त्यो के हुन सक्दैन, बाहिर जान सक्दैन, हैन। भित्र अब हिट कहाँबाट आयो त, मान्छे जहाँ छ वा जुन छोपेको कुरा छ त्यो त अफकोर्स के हुन्छ, त्यसबाट यदि बाहिर निस्केन भने हिट त्यहाँ ट्र्याप भएर त बसिरहेछ नि त, हैन। बाहिर न खुल्ला छ त त्यहाँको हिट के भइहाल्यो त, गइहाल्यो। तर भित्र त ट्र्याप भएर हिट छ। तब यो हिट जुन छ यो बाहिर जान सक्दैन, कोल्ड के हुन सक्दैन, भित्र आउन सक्दैन। एज अ रिजल्ट जब दिनमा के हुन्छ, धेरै वा रातिमा धेरै चिसो छ भने यो हिट भित्र बसिरहेको छ र रुमलाई के गरिरहेको छ, गरम न्यानो बनाएर राखिरहन्छ, बाहिर जान सक्दैन। दिनमा के भयो त, धेरै घाम आयो वा गर्मीको मौसम छ, धेरै घाम आयो, त धेरै घाम आयो त अब बाहिर के, बाहिर हट, भित्र
कोल्ड छ, अफकोर्स भित्र कोल्ड हुन्छ होइन। त हट छ र कोल्ड छ भनेको हट भित्र आउन सक्दैन र कोल्ड बाहिर जान सक्दैन। एज अ रिजल्ट कोल्ड भित्र रहिरहन्छ र हट बाहिर रहिरहन्छ। सो दिस इज भेरी साइन्टिफिक। ठिक छ, त्यसको रिजनमा तिमीहरूले यो लेख्ने बिकज अफ, त्यो पुरै जुन क्वेसन छ त्यो लेख्दिन। अनि बिकज sand is a bad conductor of heat and does not allow heat to escape out in colder season and does not allow heat to enter inside in a hot season। हेर त कति राम्रो एसी बनाइहालेछ मान्छेले। यो एसी चाहियो, कुनै यसको साइड इफेक्ट पनि छैन र मजाले के भइरहेछ, हिटमा कोल्ड भइरहेछ र कोल्डमा हिट भइरहेछ भित्र। कति राम्रो तरिका। ह्यान्ड पम्पको पानी जुन हुन्छ त्यसमा पनि त्यही कहानी हो कि होइन? त्यसमा पनि त्यही कहानी हो। ठिक छ, बुझ्यौ? सो हामीले अहिले ह्यान्ड पम्प यदि घरमा छ भने त्यसलाई चलाउनु, बिहान बिहान जब चलाउँछौ 4-5 ह्यान्डल लगाउँछौ नि, त्यहाँबाट कस्तो पानी आयो? अहिले चिसो छ भने त्यहाँबाट तातो पानी आउँछ र जब तातोको मौसम हुन्छ त 5-10 ह्यान्डल चला चिसो पानी आउँछ। सब मेकानिजम यस्तै हो क्या। यो स्पेसिफिक हिट क्यापासिटी र एउटा के छ त फ्लो अफ हिट भनेको हिट जहिले पनि हटर बडी टु कोल्डर बडी नै फ्लो गर्छ त्यो किसिमले। र एउटा यो माटो के हो भन्दाखेरि ब्याड कन्डक्टर अफ हिट पनि हो। त्यो पनि एउटा रिजन हो। समझमा आइरहेछ? कलबाट जब पानी निस्किन्छ नि त चिसो महिनामा माथि के छ त चिसो, त जमिनको तल के होला त तातो, त्यो हिट त्यतै बसिरहेछ, माथि आइरहेको छैन, ट्र्याप गरेर राखेको छ स्यान्डले। भनेको त्यहाँभित्र के छ? न्यानो छ, त्यसैले पानी के हुन्छ तल गरम हुन्छ होइन? किनभने त्यो त स्यान्डको तल स्टोर भएको वाटर नै खान्छ नि त, धेरै तल छ होइन? त्यो हिसाबले अन्डरग्राउन्ड सोर्स अफ वाटर पढाएको छ नि तिमीहरूले। कति राम्रो नेचुरल सिस्टम हो यो। नेचरले सब थोक बनाइदिएछ, हामीलाई केही चाहिँदैन। तर जबरजस्ती हामीले नेचरलाई एक्सप्लोइट गरिरहेछौँ, त्यति मात्रै हो। जथाभावी यो धुवाँसुवावाला भेहिकलहरू नभएको भए सबै नेचुरल कुरा भएको र कति राम्रो हुन्थ्यो। आजकल त्यो एआईले इमेजहरू बनाइरहेछ है, नयाँ नयाँ नेचुरल इमेजहरू, त्यसमा कति राम्रो लाग्छ हेर्नमा। त्यो यदि साँच्चैको भइदिए भए के गर्ने त्यसको लागि त? साँच्ची त अब ठ्याक्कै त्यस्तो त बनाउनै मिल्दैन, किनभने वर्ल्डमा यति इन्डस्ट्रियलाइजेसन र यति पल्युसन भइसकेको छ कि सम्भव छैन। तर त्यसलाई रिड्युस त हामी गर्न सक्छौँ नि। रिड्युस गऱ्यो भने धेरै राम्रो हुन्छ। कोरोनाको बेला जब रिड्युस भएको थियो यो पल्युसन सल्युसन, कति राम्रो इन्भाइरोमेन्ट हुन्थ्यो, है किन? सब कुरा मैले तिमीलाई यो बुझाउनको लागि भने है। सो आज यहीँसम्म राखौँ। नेक्स्टमा हामी यसपछि यो क्वेसन 91 कि 92 नम्बरसम्म छ, सायद मैले पुरै क्वेसन पनि हेरेको छैन तिमीहरूको। आई विल सी टु इट टुमोरो एन्ड देन मोस्ट प्रोबब्ली विल फिनिस इट टुमोरो। सो दिस मच फर टुडे। बाई बाई अल अफ यु। गुड नाइट।